आर्टको भ्याल्युजहरू के हो होइन हाम्रो मल्ल टाइपमा चाहिँ हाम्रो नेपाली कला पनि त्यसको प्यारलली डेभलप भयो यो जुन इजरायल र प्यालेस्टाइनको एउटा वार हुने पनि त्यसमा पनि तपाईँको लाइक एउटा अमेरिका जस्तो एउटा बिग कन्ट्रीको धेरै नै उयो छ हाम्रो महाभारत स्टोरी त हामीलाई थाहा छ नि हजुर त्यहाँ द्रौपदीको वस्त्रहरण हुन्छ नि होइन चलेको हाम्रो जुन अघि हामीले हजुरले भन्दा मुभीको बारेबाट सुरु गरौँ न मुभी एक्चुअली आई बिन सिकिङ दिस एन्सर कि यो आर्टको भ्याल्युजहरू के हो होइन ह्युमन लाइफमा आर्टले के भूमिका खेलेको छ फर एन इक्जाम्पल अब हामी साइन्टिफिक इन्भेन्सन एन्ड टुल्सहरूको हामी डिरेक्टली देख्छौँ नि होइन फ्रिजले के गर्छ पानी गर्मीमा चिसो बनाउने चिसो पानी हामीलाई दिन्छ एसीले के गर्छ त्यही गर्छ अब हिटर वा चाहिँ अरू कुनै डिभाइसले अब सोफाले हाम्रो लाइफलाई कम्फर्टेबल बनाउँछ भने जस्तै अब अल द ग्याजेट एन्ड थिङ्स साइन्टिफिक इन्भेन्सन अब ह्युमन लाइफलाई कम्फर्ट गर्ने सजिलो बनाउने त्यो नै पर्पसले बनेको छ त्यसको डाइरेक्ट इम्प्लिकेसनहरू देख्छौँ होइन तर आर्टको चाहिँ के हो त एस्थेटिक्सको ह्युमन लाइफमा भ्यालु के हो कसरी रोल खेलिरहेछ भने त्यो चाहिँ म खोजिरहेको थिएँ एन्सरहरू वाइ आर्ट इज इम्पोर्टेन्ट भन्ने चाहिँ त्यही खोजिरहेको थिएँ अनि एउटा पुरानो हिन्दी मुभीको गाना सत्यम शिवम सुन्दरम भन्ने एउटा पुरानो गाना छ मुभी छ त्यसमा के कोट हुन्छ भने ट्रुथ इज डिभाइन डिभाइन इज ग्रेस सत्य शिवत्व र सौन्दर्य एउटै हो भनेको छ है अनि आई रिफ्लेक्ट अन द्याट कोट के कसरी छ त यो वाइ ग्रेस इज ट्रुथ वाइ ग्रेस इज डिभाइन र आर्ट सौन्दर्य किन यो डिभिनिटी र यो एउटै हो भने चाहिँ म त्यो सिक गरिरहेको थिएँ हुन त आर्टको विभिन्न आयामहरू होला भूमिकाहरू होला रोलहरू होला इम्पोर्टेन्सहरू विभिन्न किसिमले हामीले चाहिँ हेर्न सक्छौँ होइन एज बिइङ इन आर्ट प्रोफेसन अब आर्टलाई चाहिँ एउटा हाम्रो जनरल कन्सेप्टमा एउटा यो लग्जरीको सब्जी त हो नि यो घाँस बाँस कपास पछिको एउटा मान्छे सम्पन्न भइसकेपछि एउटा सेकेन्डरी जस्तो प्राइमरी होइन कि सेकेन्डरी जस्तो त्यसरी पनि अहिले त नर्मली आर्ट भनेको त लग्जरीको रूपमा लिन्छ नि त मान्छेले होइन सो नर्मली एउटा लाइक आर्ट भन्नाले तपाईँको एउटा जुन स्कल्पचरहरू भयो अनि एउटा पेन्टिङ्सहरू लाइक एभ्रिथिङको कुरा भइरहेछ कि हाम्रो के को कुरा अब आर्टलाई स्पेसिफिकली यो चाहिँ आर्ट हो यो आर्ट होइन भन्ने नै छैन जस्तो लाग्छ किनभने अहिले हरेक कुरा एक लेभलमा त्यो स्टेट अफ आर्ट अब साइन्सलाई पनि हामी स्टेट अफ आर्ट भन्छौँ एकदम विकसित अवस्थामा तर आर्ट यति व्यापक छ कि हाम्रो लाइफमा एज आई अब्जर्भ इट कहाँनिर आर्ट छैन भन्ने नै छैन जस्तो लाग्यो अब क्लोदिङदेखि लिउँ होइन हरेक इक्विपमेन्ट हरेक खाना फोटोग्राफी पनि आर्ट भइसक्यो खाना बनाउने पनि आर्ट भइसक्यो र इभन बोल्ने कुरा द वे वी स्पिक द वे वी वक क्यान बी आर्टिस्टिक एक्सप्रेसन र हरेक फिल्डमै त्यो आर्ट चाहिँ सँगसँगै आइ नै रहेको छ जस्तो लाग्यो मलाई यो आर्ट इज नट समथिङ द पेन्टिङ मात्रै होइन अब ड्रामा गर्ने एक्टिङ गर्ने मात्रै कला हो त्यो होइन नि होइन त्यो त नै स्कल्पचर बनाउने मात्रै कला हो त्यो पनि होइन त हरेक क्षेत्रमा हरेक विधामा आर्ट छ नि त विदाउट आर्ट वी क्यानट इमेजिन हाम्रो ह्युमन लाइफलाई हामी कल्पना गर्न सक्दैनौँ जस्तो लाग्छ आई थिङ्क इट्स लाइक आर्ट भनेको इट्स अ वे अफ एक्सप्रेसिङ होइन लाइक हुन्छ नि तपाईँको लाइक एउटा पेन थ्रु चाहिँ मान्छेको एउटा फिलिङ्सहरू होइन तपाईँको समाजमा के भइरहेको छ होइन त्यो कुराहरू एक्सप्रेस गर्छ जस्तै अब एउटा मिडियम पनि हुनसक्छ क्या अनि लाइक अब तपाईँको एउटा कुन नर्मल एउटा स्कल्पचर होइन मेटल आर्टहरू हुन्छ स्कल्पचरहरू हुन्छ सो त्यसमा पनि लाइक पिपल स्टार्टेड तपाईँको त्यो आर्ट्समा तपाईँको लाइक डेटिजहरू गड्सहरूको पनि त्यो एक्सप्रेस गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ आर्टबाट चाहिँ
सो हाम्रो लाइक नेपालमा चाहिँ लाइक आर्टहरू चाहिँ कसरी इभल्भ भएको थियो होला क्या तपाईँलाई के थाहा भएको अनुसार चाहिँ नेपालको एउटा परिचय के पनि हो भने हाम्रो एन्सियन्ट आर्ट हाम्रो ट्रेडिसनल आर्ट नेपाल इज सो नोन फर एन्ड लभ फर हाम्रो ट्रेडिसनल आर्ट पौवा पेन्टिङहरू भयो स्कल्पचरहरू भयो सो द्याट इज वेल चेरिस्ड एन्ड भ्यालुड अराउन्ड द वर्ल्ड होइन अनि हाम्रो नेपालको यति मौलिक कला छ जुन चाहिँ एकदम उच्च स्तरको छ जुन चाहिँ अब इन्डियामा भन्यो भने गुप्ता टाइममा जुन चाहिँ आर्टले एकदम शिखर छोएको थियो त्यही बेला हाम्रो मल्ल टाइममा चाहिँ हाम्रो नेपाली कला पनि त्यसको प्यारलली डेभलप भयो त्यो बेलाको हामीले स्कल्पचरहरू पेन्टिङहरू मेटल वर्कहरू एक्सिलेन्ट क्वालिटीको छ र अब हाम्रो काष्ठकला दरबार स्क्वायरको मन्दिरको होइन काष्ठकलाहरू हेऱ्यो भने अमेजिङ ब्युटिफुल ग्रेसफुल र त्यही हेर्नुको लागि हाम्रो आउँदैन एउटा हिमालयको प्राकृतिक सौन्दर्य हो भने अर्को हाम्रो यहाँको कल्चर एन्ड आर्ट नै हो जुन चाहिँ नेपाललाई चाहिँ एकदम युनिक आइडेन्टिटी दिएको छ होइन अब त्यो बाहेक अहिले कन्टेम्पोरेरी आर्ट पनि छ नेपालमा अहिलेको आर्ट सिनेरियोमा र कन्टेम्पोरेरी आर्टमा तपाईँले अघि भन्नुभएको जस्तै होइन एउटा अभिव्यक्ति दिने आर्टिस्टको आफ्नो आइडेन्टिटी युनिकनेस अब ट्रेडिसनल आर्टलाई अलिकति हामीले चाहिँ सर्फेस लेभलमा अलिक स्यालो वेमा हामीले हेऱ्यौँ भने दिस इज रेपुटेसन भनेर पनि भन्ने चलन छ होइन अनि किनभने यो आइक्नोग्राफी बेसमा एउटा सर्टेन रुल्स र त्यो फलो गरेर मात्रै हामी बनाउँछौँ इट डजन्ट मिन कि त्यहाँ चाहिँ क्रिएटिभिटी हुँदैन आर्टिस्टको योगदान स्टाइल हुँदैन भन्ने चाहिँ छैन तर यो आइक्नोग्राफी र हाम्रो ट्रेडिसन हामीले फलो गरे पनि त्यहाँ आर्टिस्टको युनिक सिग्नेचर वर्क चाहिँ हुन्छ नै अभियसली र अहिले रिसेन्टली म के सोचिरहेको छु भने तपाईँले भन्नुभएको जस्तै कला भनेको एउटा हाम्रो अहिलेको समयको चाहिँ एउटा मिरर पनि हो होइन अहिलेको समयलाई रिप्रेजेन्ट पनि गर्छ अहिले के घटनाक्रमहरू घटिरहेछ त्यसलाई हामीले कसरी अब्जर्भ गरिरहेछौँ त्यसले के अफेक्ट पारेको छ त्यो एउटा आर्काइभ गर्ने एउटा हिस्ट्रीको पनि आर्टले काम गरेर हुन्छ अहिले ट्रेडिसनल आर्टमा चाहिँ अलिकति हामी चाहिँ आइक्नोग्राफी र बुद्धिस्ट हिन्दू फिलोसफी अनुसार चाहिँ हामीले फलो गर्ने हुँदाखेरि अहिलेको कन्टेम्पोरेरी समयलाई कसरी त्यसले अभिव्यक्ति दिइरहेछ भने त्यसमा अलि ल्यागिङ जस्तो लाग्यो र मैले एज एन बिङ ट्रेडिसनल आर्टिस्ट त्यो खोजिरहेको छु कि मेरो मिडियमबाट अहिले मैले जुन चाहिँ एक्सपिरियन्स गरिरहेको छु मेरो अनुभवहरू कसरी म अभिव्यक्ति गर्न सक्छु त पनि त्यो खोजिरहेको छु अब फर इक्जाम्पल अहिले इन्स्ट्यान्टली अहिले विश्व समाजमा घटिरहेको घटनाहरू इन्टरनेसनल घटिरहेको घटनाहरू जसले चाहिँ हामीलाई प्रतिष्ठित छोइरहेछ नि होइन हाम्रो इमोसनलाई सेन्टिमेन्टलाई हाम्रो लाइफलाई नै छोइरहेको छ हाम्रो इकोनोमीलाई अब त्यो घटनाहरूलाई म कसरी लिइरहेको छु त्यसले मलाई साइकोलोजिकली मेन्टल्ली इमोसनल्ली कसरी छोइरहेछ त्यो म आफ्नो कलामा कसरी त्यसलाई रिफ्लेक्ट गर्न सक्छु त अनि त्यो वे पनि म खोजिरहेको छु अब कन्टेम्पोरेरी आर्टिस्टहरू दे आर सो प्रो इन होइन एउटा चाहिँ एक्सप्रेस गर्नलाई आफ्नो मिडियम थ्रु तर हाम्रो ट्रेडिसनल कलामा त्यो अलि ल्याकिङ हो कि भन्ने त्यो क्वेसन थियो तर इट सुड नट बी द केस हाम्रो ट्रेडिसनल आर्टको मिडियमबाट पनि हामीले चाहिँ वी सुड बी एबल टु कन्भे द मेसेजेसहरू होइन त्यो चाहिँ मलाई लाग्छ त्यो कसरी गर्ने त मेबी वी क्यान फ्युज कन्टेम्पोरेरी मिडियम र ट्रेडिसनल टेक्निक एन्ड स्टाइललाई हामी चाहिँ फ्युज गरेर पनि गर्न सक्छौँ होला त्यो वे चाहिँ म अहिले खोजिरहेको छु भनौँ तर अहिले नर्मली अब हाम्रो युथहरू छ नि होइन युथहरू चाहिँ लाइक यस्तो आर्टहरूमा हाउ मच दे आर इन्ट्रेस्टेड किनकि अहिले त सबै नर्मली अब पहिलातिर भएको भए होइन एउटा लाइक यु हेभ अ पाथ होइन यसो यही गर्नुपर्ने भन्ने छ नि त होइन सो अहिले त हाम्रो टेक्नोलोजीहरू पनि इभोल्भ भइरहेको छ नि त मेसिन्सले पनि धेरै नै काम गरिरहेको छ अनि स्टिल लाइक अहिले अब चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ लाइक पिपल आर हामीले आर्टले नै गरिरहेको छ अनि विच इज तपाईँको इट्स मोर एक्सपेन्सिभ होइन अनि एक्सपेन्सिभ भइसक्छ नै अनि लाइक त्यो लग्जरी
लग्जरी आइटममा पुगिसकेको छ क्या अनि तर एक्चुली इट सुड बी तपाईँले के कुरा एक्सप्रेस गरेर आएको छ भने चाहिँ इट सुड बी लाइक एभ्रीबडी सुड बी एबल टु नि त्यसलाई सी द मेसेज भन्ने जस्तो लाग्छ मलाई चाहिँ कि लाइक अब यसलाई चाहिँ लग्जरी आइटममै प्रमोट भइरहेको थियो लाइक अब अनि कस्तो छ भन्दाखेरि हाम्रो अहिले युथहरू चाहिँ यसमा लाइक इन्ट्रेस्टेड छँदै छैन नभएको भन्दाखेरि चाहिँ एज एस सी मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो कल्चर इज मेकिङ कम ब्याक कि सो आइ एम सो ह्याप्पी द्याट कि अहिलेको जेनेरेसनले कल्चरलाई एकदम इम्ब्रेस गरेको छ मन पराएको छ भ्यालु बुझेको छ त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ र त्यो फलो सिकि पनि रहेछ तर मलाई लाग्दैन कि अब हाम्रो ट्रेडिसनल आर्ट चाहिँ अहिले बिकज अफ मोडर्निटी होइन मैले त साइन्स एन्ड टेक्नोलोजी एन्ड न्यू थिङ्समा बढी अट्र्याक्टेड छ नि त अनि त्यो एउटा पाटो त्यो छ भने त्यो कल्चरप्रतिको आफ्नो ओरिजिन रुटप्रतिको माया त्यो फेरि रिभाइभ पनि भइरहेको म देखिरहेको छु अल्सो म्युजिकहरूबाट त्यहीमै सिक्नेहरू अब ट्रेडिसनल बाजा सिक्नेहरू अब हाम्रो पोस्ट भटेर ओकेजनल्ली हाम्रो ट्रेडिसनल अड्डायर र ज्वेलरहरू युज गरिरहेको त्यो पनि हामीले देखिरहेको छौँ र फेसनमा पनि त्यो आइरहेछ होइन हाम्रो ट्रेडिसनलाई चाहिँ फ्युजन गरेर अहिले लाइफस्टाइलमा पनि त्यो कमब्याक गरिरहेछ अनि ट्रेडिसनल पौवा पेन्टिङको सिक्ने भाइ बहिनीहरू युथहरू सो दे आर कमिङ भेरी ट्यालेन्टेड स्किल्ड आर्टिस्टहरू आइरहेको म देखिरहेको छु र स्पेसली इन काठमाडौँ भ्यालीमा न्युयोर्क कम्युनिटीमा दे आर अमेजिङ आर्टिस्ट इन स्किल्स त्यो इनबिल्ट उनीहरूलाई समाउ जेनेटिकल्ली दे आर सुपर आर्टिस्ट स्टिल न्यू कमर्सहरूमा पनि मैले त्यो स्किल देखिरहेको छु र त्यसलाई एज अ प्रोफेसन कन्टिन्यू गर्नेहरू पनि छन् ओके सो हामीलाई त्यसो भए त हाम्रो यो नर्मल स्कुलहरूतिर पनि छ आर्टको बारेमा लाइक सुरुदेखि नै इन्ट्रोड्युस गराएको हुन्छ नि त लाइक पेन्टिङ्सहरू ड्रइङ्सहरू भयो होइन अनि ड्रइङ पछि अलिक बिस्तारै बिस्तारै तपाईँको स्कुलहरूमा पनि तपाईँको लाइक यो गडहरूको लागि होइन गडहरूको बारेमा पनि तपाईँको सबै पढिरहेको हुन्छ नि त अनि यही कुरा चाहिँ पछि गएर लाइक अब हामीले एज अ नर्मल मान्छेलाई चाहिँ मलाई चाहिँ के हुन्छ नि सो वेन एभर इट कम्स टु आर्ट मेटल आर्टहरू भन्दाखेरि चाहिँ आई सी लट्स अफ गडेज होइन भगवान्हरू मात्रै देख्छु क्या अनि अब यसलाई चाहिँ तपाईँको नर्मली हाम्रो स्कुलमा चाहिँ लाइक कसरी प्रमोट गर्न सकिन्छ होला लाइक कसरी चाहिँ अगाडि बढाउन सकिन्छ एक्चुअली वी हेभ टु कम अप विथ अ भेरी गुड फर्मेट होइन अहिलेको जेनेरेसनलाई यसको कोर भ्यालु कसरी बुझाउने त अब यसको आइग्नोग्राफिक डिटेल्सहरू अर्कै होला हिस्टोरिकल सिग्निफिकेन्स अर्कै होला कल्चर सिग्निफिकेन्स अर्कै होला र अल्टिमेटली यसको चाहिँ स्पिरिचुअल मेसेज पनि हुन्छ अब त्यसलाई कसरी कन्भे गराउने यो ह्युम्यानिटी एन्ड इम्प्याथी जस्तो चाहिँ डिप सब्जेक्टहरू त्यो कसरी चाहिँ बच्चैदेखि चाहिँ हाम्रो आर्टको थ्रुबाट ट्रेडिसनमा त्यो चाहिँ इन्भाइभ छ है त्यो कसरी चाहिँ बच्चाहरूलाई कन्भे गराउने भने त्यो हाम्रो एजुकेसन सिस्टममा वी हेभ टु स्किलफुल्ली त्यसलाई चाहिँ पस्कनु जरुरी छ जस्तो लाग्छ हुन त अहिले हाम्रो स्कुलतिर बच्चैदेखि मलाई लाग्छ अर्डीको विषयमा चाहिँ छ अब तर द्याट इज नट इनफ होइन अझै पनि हाम्रो आर्ट हिस्ट्रीको बारेमा हाम्रो वेस्टको साथसाथै हाम्रो इस्टको पनि हाम्रो आफ्नै पनि नेपाली कला को चाहिँ हिस्टोरिकल्ली सिग्निफिकेन्स हामीले कहाँसम्म चाहिँ हाम्रो आर्ट पुगेको थियो कुन हाइट अचिभ गरेको थियो अहिले के सिनेरियो छ र हामी यसलाई कसरी अझै चाहिँ यसलाई प्रमोट गर्न सक्छौँ भने त्यो सब्जेक्ट चाहिँ वी हेभ टु कम अप विथ अ भेरी गुड फर्मेट जस्तो लाग्छ मलाई तर लाइक आर्ट भनेको चाहिँ यस्तो डिप सब्जेक्ट हो नि एउटा डिप भन्दा मान्छेले नर्मली त्यसमा डुबेर नै गर्नुपर्ने कुरा हो नि त होइन अनि कति मान्छेलाई चाहिँ अब त्यो अहिले हामी लाइक सो मच डिस्ट्र्याक्टेड होइन हामी के कुरामा चाहिँ डिपली भएर मजाले गर्नै सकिँदैन क्या के कुरा गर्न आँट्यो सपोज हामी एकैचोटि डिस्ट्र्याक्ट भइहाल्छ अहिलेको स्पेसलीको युथहरू चाहिँ मेरो विचारमा चाहिँ क्या कति युथहरू चाहिँ लाइक एउटा केही कुरामा फोकस भएर मजाले गरिराख्नु सक्दैन होइन सो त्यस्तो केसमा त आर्टको लागि एउटा केही आर्ट बनाउनु पऱ्यो भने चाहिँ जस्ट निड एन्ड एकदमै हुन्छ नि त्यसमा डिप भएर काम गर्नुपर्ने हुन्छ नि त के कस्तो मलाई लाग्छ कि यो नट
ओन्ली इन आर्ट अब हुन त सबै प्रोफेसनमा आर्टको पार्ट पनि हुन्छ नै अब कुनै पनि काममा हामीले चाहिँ सक्सेस एउटा प्रो हुनु हुनु पर्यो भने त अब त्यसमा डेप्थमा हामीले चाहिँ मिहिनेत गर्नै पर्यो टाइम कन्ज्युमिङ त्यहाँ त्यसै हुन्छ होइन टाइममा पनि हामी त्यतिकै चाहिँ डेडिकेसन कुनै पनि हामी काम जो टेक्निकल होस् वा चाहिँ ट्रेडिसनल आर्ट होस् त्यसमा त त्यो डेडिकेसन त मस्ट हुन्छ नै अब टिकटक भिडियो हेरे जस्तो होइन 2 मिनट 5 मिनटमा केही पनि हामी एचिभ गर्न सक्दैनौँ त्यो हामी चाहिँ यहाँ रिक्वायर्ड गर्नु छ त्यसमा डेप्थमा एकदम चाहिँ आफूलाई प्रो हुनु छ भने त टोटली डेडिकेसन नभइकन कुनै पनि हामीले चाहिँ एचिभ गर्न सक्दैन यो नो म्याटर अब जतिसुकै एडभान्स टेक्नोलोजी आओस् होइन अब फोटोग्राफी नै भनौँ जतिसुकै एडभान्स क्यामेराहरू आओस् न अब एकदम स्किल आर्टिस्ट हुनलाई सक्सेसफुल आर्टिस्ट क्यामराम्यान हुन फोटोग्राफर हुनलाई त उसले त एकदम डेडिकेट भएर त्यो विषय वस्तु बुझ्नु पऱ्यो नि त्यो इक्विपमेन्ट पनि बुझ्नु पऱ्यो प्र्याक्टिस हुनु पऱ्यो अब लेटेस्ट टेक्नोलोजी र इक्विपमेन्ट मात्रै आएर त्यो इन्स्ट्यान्ट सक्सेस कहीँ पनि हुँदैन आई थिङ्क मलाई चाहिँ टु फर द्याट होइन मेडिटेसन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ क्या मेडिटेसन गऱ्यो भने चाहिँ स्टे फोकस अन समथिङ क्या केही कुरामा फोकस भइरहेको छ नि त अनि हाम्रो चाहिँ लाइक नर्मली अब हामीलाई हेर्नु न हाम्रो एटेन्सन स्प्यान एकदमै कम छ क्या जे कुरा पनि हामीलाई वी वान्ट इन्स्ट्यान्ट क्या एकैचोटि स्कोर गऱ्यो भने सबै कुरा देखिहालोस् एकैचोटि हामीलाई चाहिँ रिजल्ट चाहिन्छ क्या अनि यसमा चाहिँ हाम्रो लाइक मलाई चाहिँ के लाग्छ भन्दा मेडिटेसनको कमी क्या हामी लाइक नर्मली मेडिटेसन गर्दैनौँ नि त मेडिटेसन गर्दाखेरि चाहिँ हामीले वी गो डिप होइन वी अन्डरस्ट्यान्ड थिङ्स काम डाउन एन्ड देन रिफ्लेक्ट होइन एन्ड देन के भइरहेको छ तर अहिले हाम्रो चाहिँ कस्तो लाग्छ भन्दाखेरि वी जस्ट वान्ट एकदमै इन्स्ट्यान्ट क्या इन्स्ट्यान्ट चाहिन्छ केही काम भयो खोइ भयो कि भने रिजल्ट चाहिहालिन्छ क्या अनि यसमा चाहिँ हाम्रो लाइक मेडिटेसन पनि कमी छ जस्तो लाग्छ क्या कि मेडिटेसन आर्ट इट सेल्फ अ टुल एन्ड टेक्निक फर मेडिटेसन मेडिटेसन अब डायनामिक मेडिटेसन पनि हुनसक्छ मेडिटेसनको पनि दे आर हन्ड्रेड्स अफ काइन्ड्स अफ मेडिटेसन अब म्युजिक पनि मेडिटेसनको टुल हुन्छ होइन अब पेन्टिङ पनि मेडिटेसन हो र मेडिटेसनको साथसाथै एउटा चाहिँ हाम्रो रेमेडी चाहिँ एउटा ट्रिटमेन्ट नि कुनै दिज आर अल टुल्स फर calm down our mind and find peace in our life र त्यसको साथसाथै स्किल लर्न गर्नलाई पनि मेडिटेट स्टेटमा हामी हुनु पर्यो कुनै पनि एकम्प्लिस गर्नलाई प्रोजेक्ट एकम्प्लिस गर्नलाई मेडिटेटिभ स्टेटमा हुनु पर्यो र तपाईँले भने जस्तै अब सर्टन काइन्ड अफ मेडिटेसन रिट्रिट नै भनेर फेरि त्यो अलगै हुन्छ जस्तै हामी निर्देशना जान्छौँ 10 डेजको कोर्स हुन्छ वा 3 डेजको हुन्छ 1 डेको हुन्छ अब त्यो गाइडेड मेडिटेसन एउटा गुरुको सामिप्यमा गर्ने मेडिटेसन त्यो फेरि नेक्स्ट लेभल भयो एन्ड द्याट इज अल्सो भेरी मच निडेड इन आवर लाइफस्टाइल त्यसले पनि धेरै हामीलाई चाहिँ ग्रोथमा हाम्रो लाइफलाई बुझ्नलाई र एक्सेप्टेन्स पनि चाहियो त्यो हरेक इन्डिभिजुअल र इभेन्टलाई एक्सेप्टेन्सको लागि पनि आई थिङ्क मेडिटेसन इज मस्ट जस्तो लाग्छ अनि लाइक हुन्छ अब अहिले हाम्रो अहिले अमेरिकामा भइरहेको छ अस्ति भइरहेको थियो नि त वर्क फर पिसमा लाइक बुद्धिस्टहरू होइन नर्मली गइरहेको थियो सो इट्स लाइक वे अफ हुन्छ नि एक्सप्रेसिङ होइन लाइक पिस मेसेज स्प्रेड गर्नको लागि हो नि त लाइक अब विकसित देशहरूमा चाहिँ कस्तो हुन्छ भन्दा एभ्रीबडी इज रसिङ क्या मान्छेलाई सबैले हतार छ क्या यही गर्नुपर्ने छ अनि लाइक जुन बुद्धिस्टहरू उहाँहरू जानुभएको छ नि उहाँहरू बिचहरू जानुभएको छ उहाँले चाहिँ सो इट्स लाइक यु क्यान बी काम होइन एन्ड देन वर्क एन्ड देन स्टिल यु क्यान डु समथिङ भनेर एउटा मेसेज स्प्रेड गरेको छ नि त अनि हाम्रो यो अहिलेको जेनेरेसनमा पनि हामीलाई मलाई के लाग्छ भने वेयर स्टिल रसिङ सो मच फरवर्ड क्या रस यो भनिन्छ अनि अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी एकदम फर्स्ट भइसकेको छ क्या नर्मली युथ जेनेरेसनहरू चाहिँ अनि यसमा चाहिँ लाइक सेल्फ रिफ्लेक्ट हुनको लागि चाहिँ यु जस्ट निड मेडिटेसन अनि प्लस लाइक समथिङ इज मिसिङ जस्तो लागिरहेको छ मलाई चाहिँ तिमीले एकदम राम्रो चाहिँ
घटना याद दिलायो होइन सो द्याट वाज अमेजिङ स्टोरी नि होइन त्यही हो एउटा सिम्पली एउटा बिग इम्प्याक्ट सिम्पल एडबाट पनि एउटा इम्प्याक्ट बनाउन सकिन्छ भने द्याट्स अ भेरी गुड इक्जाम्पल जस्तो लाग्छ र त्यसमा एउटा कुकुरको पनि स्टोरी एडिट धेरै पपुलर भयो भने होइन त्यो जुन चाहिँ पिक्चरको साथसाथै एकजना कुकुरले पनि त्यो जोइन गर्यो त्यो स्टोरी इज रियली रमाइलो स्टोरी छ र जुन अब पिसको कुरा तिमीले निकाल्यो होइन सो लास्ट 2-3 years आइ एम टोटल्ली डिस्टर्ब भनौँ कि होइन सो आइ एम नट ह्याप्पी लास्ट 2-3 years होइन अब हाम्रो वरिपरि हेऱ्यो भने त अब जेन्जी आन्दोलनको घटनालाई छोड्यो भने हामी नेपालीहरूको लाइफस्टाइल चाहिँ म एकदम राम्रो देखिरहेको छु कि अब साथीभाइ फ्यामिलीहरू सब एभ्री विकेन्डमा हामी साथीभाइहरू हेर्छ होइन फ्यामिली ग्यादरिङ पिसहरूतिर गइरहेकै गर्छ होइन फ्रिक्वेन्टली र हाम्रो भोजहरू चाडबाडहरू हाम्रो एकदम रमाइलो गरी मनाइरहेछौँ बर्थडे पार्टिजहरू वेडिङ पार्टिजहरू गइरहेछौँ एउटा काठमाडौँमा हेर्दाखेरि हाम्रो वरिपरि हेर्दाखेरि वी आर लिभिङ काइन्ड अफ गुड लाइफ जस्तो लाग्छ ओभेस्टी हो नि लाइक कति हुन्छ नि वी नेप्लिज आर बेस्ट के अब एज कम्पेयर टु अब यही समयमा हाम्रै समयमा होइन अब इफ यु लुक एट गाजा प्यालेस्टाइन युक्रेन होइन युगान्डा एन्ड कङ्गो चाहिँ अब त्यहाँ त्यत्रो कन्फ्लिक्ट छ नि ह्युमन कन्फ्लिक्ट छ नि त्यत्रो विध्वंस छ ट्रेजेडी छ होइन तर थ्याङ्क गड्स कि नेपालीहरू चाहिँ धेरै भागीमानी छौँ ओभेस्टी तर त्यसको साथसाथै रेस्पोन्सिबिलिटी पनि आउँछ कि जस्तो लाग्छ वाट काइन्ड अफ रेस्पोन्सिबिलिटी म तिमीलाई एउटा सानो घटना सुनाउँछु है हजुर सो आई वेन्ट 2010तिर होला सायद म चाहिँ एउटा अपर्च्युनिटी आएको म चाहिँ युएस जाने मौका पाएँ ह्युस्टन गएको थिएँ म ह्युस्टनमा एकजना मेरो आफन्त दाइ चाहिँ भेट्न गएको थिएँ माई प्राइमरी पर्पस इज जस्ट टु मिटिङ होइन तर उहाँले के भन्नुभयो भने यहाँ नासाको चाहिँ अफिस छ तिमीलाई थाहा छ सो मलाई थाहा थिएन ह्युस्टनमा नासा छ भने अनि देन उहाँले भन्नुभयो कि यु सुड गो एन्ड भिजिट नासा अनि क्यान गो एन्ड सी होइन अब अपोलो मिसन हुँदाखेरि मुन ल्यान्ड हुँदाखेरि हजुर त्यो रकेट फ्लु फ्रम फ्लोरिडा फ्लोरिडा बेबाट रकेट चाहिँ फ्लु भयो तर कमान्ड सेन्टर कन्ट्रोल सेन्टर चाहिँ ह्युस्टनमा थियो ए होइन अनि वान त्यो भनेपछि आई वाज सो ह्याप्पी नासा जानु पायो होइन देन आई वाज अल्सो स्टुडेन्ट अफ फिजिक्स फिजिक्स एकदम मनपर्छ होइन साइन्स एन्ड टेक्नोलोजी एन्ड ग्याजेट एन्ड त्यो अल मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ अनि मेरो लाइफको एउटा वान अफ द बेस्ट मोमेन्ट हुन त म अब्रोड जाँदाखेरि जहिले पनि म्युजियम आर द फर्स्ट थिङ एन्ड ग्यालरिज म्युजियम आर द फर्स्ट थिङ आई भिजिट अनि नासा इज होइन त्यो होली ग्रेल जस्तो साइन्सको त्यहाँ जाने मौका पाएँ र त्यहाँ चाहिँ मैले चाहिँ कस्तो सिस्टम होइन नासाको सबै त्यहाँको अर्ली रकेट इन्जिनदेखि लिएर सबै मैले हेर्ने मौका पाएँ अनि मलाई चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो कि ओहो यो रकेट साइन्स भने कस्तो रहेछ होइन त्यो कसरी जर्नी स्टार्ट गरेर रहेछ कस्तो हुँदो रहेछ त्यसको म्यासिभ होइन त्यो साइजहरू एक्चुअली हामीले भिडियोमा हेर्ने फोटो हेर्ने र रियल थिङ हेर्ने त डिफ्रेन्ट हुन्छ नि सो आई वाज रियली टच एन्ड मुभ बाई द त्यो अमेरिकन पिपलहरूले साइन्टिस्टहरूले अचिभ गरेको फर म्यान काइन्ड नि अब नि अब निल आर्मस्ट्रङ नै भनेको छैन त इट इज अ स्मल स्टेप अफ म्यान काइन्ड यो अचिभमेन्ट म्यान काइन्डको अचिभमेन्ट हो नट जस्ट अमेरिकन्स हु फ्लु इन द रकेट अब त्यो क्रेडिटले हामीले पनि पायो नि त होइन ए मान्छे चन्द्रमा पुग्यो भने तिमीले मैले पनि कभर गर्ने ठाउँ पायो देन मलाई के क्वेसन आयो भने मनभित्र देन इफ समबडी कम इन नेपालमा आयो मेरै अमेरिकन साथीहरू नेपाल आयो नेपालले के देखाउने त होइन जस्तो मैले एक्सपिरियन्स पाएँ नि होइन ओ नासाहरू आई फिल सो ग्रेट अबाउट म्यान काइन्ड नि होइन ओ कस्तो एचिभमेन्ट भएको रहेछ त साइन्स एन्ड टेक्नोलोजीमा यस्तो एउटा ल्याब
दिन पायो भने अनि अब इफ फरेन साथीहरू नेपाल आयो भने उनीहरूलाई के हामीले सेयर नेपालको तर्फबाट ह्युम्यानिटीलाई के जो नेपालीहरूले त्यो क्वेसन आयो कि ममा अनि एकछिनपछि के एन्सर आयो भने एज बिङ इन आर्ट प्रोफेसन हाम्रो आर्ट एन्ड कल्चरमै त्यो भ्यालु छ कि नेपालबाट हामीले कन्ट्रिब्युसन गर्न सक्यो भनेको ह्युम्यानिटीको लागि हाम्रो आर्ट एन्ड कल्चर नै हो फर एन इन्स्टेन्ट बुद्ध हामी नेपालमा जन्मेको भनेर गर्व गर्छौँ अब बुद्धको टिचिङ इज द वान अफ द मोस्ट भ्यालुएबल एस्पेक्ट एन्ड एसेट अफ म्यानकाइन्ड होइन अब त्यही बुद्धकै मेसेजलाई हामीले अहिलेको कन्टेक्स्टमा पनि अब हामी सेकेन्ड वर्ल्ड वारको स्टोरीहरू एट्रोसिटीहरू हामीले सुनेको थियो होइन अब भियतनाम वारको एट्रोसिटी हामीले चाहिँ सुनेको छौँ फोटो देखेको छौँ भिडियो देखेको छौँ अब हिरोसिमामा त्यत्रो डेथ एन्ड डिस्ट्रक्सन बिकज अफ नागासाकी एन्ड हिरोसिमामा त्यत्रो चाहिँ डेथ एन्ड डिस्ट्रक्सन भयो होइन नाजी एन्ड सेकेन्ड वर्ल्ड वारको स्टोरी त हामीले थाहा छ ज्युजहरूको त्यो क्याम्पको पनि हामीलाई थाहा छ हजुर अब जबसम्म चाहिँ यो युक्रेन वार चाहिँ भएको थिएन प्यालेस्टाइनको गाजाको वार भएको थिएन हामीलाई लाग्थ्यो कि अब यो वार भनेको त अब हुँदैन होला युनाइटेड नेसन्स छ होइन म्यानकाइन्ड हेज कम अप अक्रस सच अ जर्नी ह्युम्यानिटी अन्डरस्ट्यान्डिङ ल इन्टरनेसनल ल सबैले सबै बुझेको हो नि त साइन्स एन्ड टेक्नोलोजी यतिको डेभलप भइसक्यो होइन कम्युनिकेसनको यति डेभलप भइसक्यो अहिले पनि अब त्यो जेनिस खाँको टाइममा जस्तो होइन अब पृथ्वीनारायण शाहको समयसम्म पनि नेपालमा पनि 2224 राज्य वार यताउति सानो राज्यले ठुलो राज्यले सानो राज्य खाइदिने टाइम एन्ड अगेन त्यो वारहरू भइराख्ने होइन मान्छे मारिराख्ने अब त यस्तो हुँदैन होला भनेर हामी सोच्थ्यौँ तर हिस्ट्री इज रिपिटिङ इट्सेल्फ यहाँ यही कुरा रिपिट भइरहेको छ सो ट्रेजिक कि अहिले जुन चाहिँ द वे द अब ट्रम्पको सेकेन्ड ट्रम्प पछि एग्रेसिभली अब ग्रिनल्यान्ड हामी लिन्छौँ होइन भेनेजुएलाको प्रेसिडेन्टको हामीले त्यो लेखि नै सकेका छ अब द वर्स्ट एन्ड वर्स्ट पार्ट इज द होल गाजालाई सेकेन्ड वर्ल्ड वारमा खसाएको बमभन्दा पनि बढी त्यस्तो सानो ठाउँमा होइन अब पर 2 मिलियन पिपल सफरिङ अब फेमिन हामीले देखेको छ होइन गाजाको त हालत एकदमै गाह्रो छ है त्यो गाह्रो टोटली अल द युनिभर्सिटी स्कुल्स आर डिस्ट्रोइड त्यहाँ कसरी मान्छे चाहिँ बाँचेर होला भनेर चाहिँ हामीले चाहिँ कल्पनै गर्न सक्दैनौँ कि अब हाम्रै लाइफ टाइममा अब इन्डियाले सानो हाम्रो समयमा त्यो रोकेट गर्दाखेरि त होइन हामी चाहिँ सफरिङ है पेट्रोल नपाउने लाइन बस्नुपर्ने अब हामी कति हामी इन्डियालाई सराबी राख्थ्यौँ होला अब त्यो दिनदिनै छिनछिनै त्यो 24 घन्टा बमिङ हुँदाखेरि होइन हस्पिटलमा त्यत्रो बम खस्दाखेरि अब इभन टेन्स होइन बच्चाहरूलाई कस्तो असर पर्यो होला क्या अब हाउ स्केयर दे आर क्या हुन्छ नि एभ्री डे यसो हेऱ्यो अब आज यो मान्छे छ ऊ मान्छे होला नहोला छैन क्या फ्यामिलीको हरेक मेम्बरहरू त्यहाँ मरिरहेछ साथीहरू मरिरहेछ अब रिपोर्टिङ गरेर मान्छे आज छ भोलि छैन अब स्टिल इन द्याट सिचुएसन अब त्यो भग्नावशेष जस्तो भएको हस्पिटलमा पनि फेरि विदाउट इलेक्ट्रिसिटी विदाउट सफिसियन्ट इक्विपमेन्ट टुल्स एन्ड मेडिकल ब्याकअप डक्टरहरूले सर्भिस दिइरहेछ होइन सो एउटा ह्युम्यानिटीको इक्जाम्पल पनि हामी देखिरहेछौँ भने ह्युम्यानिटी लस्टको पनि त्यस्तै जोसँग पावर छ शक्ति छ त्यसले चाहिँ अब कुखुरा चाहिँ हाउसमा भन्दा पनि वर्स कन्डिसनमा भन्छ अरूमा अब बुचर हाउसमा त अब एकछिन अगाडिसम्म त उसलाई खाना दिइरहेको हुन्छ पानी दिइरहेको छ तर पिपल इन प्यालेस्टाइन आर वर्स सिचुएसन देन इन त्यो केजमा राखेको कुखुरा त्यो एनिमल्सहरू भन्दा नि उनीहरू चाहिँ अनफर्चुनेट सिचुएसनमा छ जस्तो लाग्छ मलाई चाहिँ त्यो हाम्रै लाइफ टाइममा अहिलेकै समयमा त्यो देख्नु भनेको सो एभ्री डे आई क्वेसन माइ सेल्फ के त्यो मेरो रेस्पोन्सिबिलिटीमा के आउँछ त वाट क्यान आई डु अबाउट इट होइन वाइल आई एम इन्जोइङ गुड लाइफ इन हियर होइन अब आई विस कि मेरो बच्चाहरू जुन चाहिँ कम्फर्टेबल लाइफ छ अहिले हाम्रो मेरो मात्रै होइन कि हामी नेपालीहरूको जुन नर्मल फ्यामिलीको बच्चाहरूले जुन चाहिँ लाइफस्टाइल इन्जोय गरिरहेछ एटलिस्ट गाजा एन्ड प्यालेस्टाइनको बच्चाहरूले पनि एटलिस्ट त्यति पाओस् न हो नि बट दे आर डिप्राइभ फ्रम इभन बेसिक फुड नि
कति दिन त उनीहरूले खानै पाएको हुँदैन No, you're not sure about this. सेफ ड्रिङ्किङ वाटर नै छैन कसरी अब त्यहाँ अब जाडोको त्यत्रो सफरिङ होला अब विन्टर अब स्टिल वी आर फेसिङ विन्टर सबै सकेको छैन होइन एकछिन जाडो हुँदाखेरि हावा चल्दाखेरि त हामीलाई कस्तो एकैचोटि हामीलाई कम्फर्ट खोज्छौँ नि हामी रुम हिटर अर एसी अर वार्म ज्याकेट खोज्छौँ अब कसरी अब स्यानिटेसन अब महिलाहरूले कसरी टोइलेट युज गर्छ होला होइन एभ्रिथिङ इज डिस्ट्रोइड नि Everything on. अब तिनीहरूको प्राइभेसी कसरी मेन्टेन हुन्छ होला सो दे आर मेनी क्वेसन्स के And still, I mean, some countries are trying to help, but पुगेको छैन क्या हेल्प पुगेको छैन क्या अनि I don't know, somewhere there is missing होइन किनकि लाइक हामीसँग मलाई त चाहिँ लाइक नेपालमा अरू सबै कन्ट्रीबाट इफ एभ्रीबडी स्पिक आउट केही न केही त हुन्छ होला क्या त्यही हो अहिले चाहिँ हाम्रो चाहिँ जस्टिस होइन ह्युम्यानिटी र वर्ल्ड लिडर्सको नै गभर्नेन्सहरूकै क्वेसन छ अब पब्लिक लेभलमा सबैको सिम्पेटी छ होइन जो चाहिँ अब भिक्टिम छ ऊप्रति सहानुभूति छ र जसले गरिरहेछ उनीहरूप्रति आक्रोश छ तर त्यो लिडरसिपबाट त्यो आएको छैन अब त्यो वी आर अल प्लेड बाई द होइन पावरफुल पिपल एन्ड द सिस्टम होइन अब यहीँनिर चाहिँ हाम्रो कल्चर र स्पिरिचुअलिटीको भ्याल्यु आउँछ जस्तो लाग्छ अब लिडरसिपमा त्यो चाहिँ ह्युम्यानिटी एम्पेटीको भ्यालुजहरू त्यो जुन चाहिँ त्यो सक्षम व्यक्तिहरू रिसोर्सफुल पिपलहरू उनीहरूमा त्यो हुनु पऱ्यो ह्युम्यानिटीको फिलिङ्स भावनाहरू अदरवाइज अब म पावरफुल छु एब्सटिन फाइल त अब हामीले देखिरहेको छौँ सहज होइन यस्तो पनि हुन्छ र होइन सो एभ्रिबडी इन्भल्भ एभ्रिबडी वर्ड सबैलाई थाहा थियो कसैले त टुक पार्ट पनि होइन अब हामीले जसलाई चाहिँ रोल मोडल सोचिरहेको एट द एन्ड दे आर लाइक बिलियन भएर आइदिएको होइन पावरको मातमा चाहिँ मान्छेले जे पनि गर्दो रहेछ दे फिल नथिङ अबाउट इट यो चाहिँ त्यो लाग्छ मलाई एक्ज्याक्टली अहिले चाहिँ मलाई एउटा के सिनेरियो पनि याद आयो भने हाम्रो महाभारत स्टोरी त हामीलाई थाहा छ नि हजुर त्यहाँ द्रौपदीको वस्त्रहरण हुन्छ नि होइन एकदम त्यो राज्यसभामा होइन त्यहाँ अब त्यहाँ अल द डिग्निटरिज आर वेयर देयर होइन भीष्म पितामह जस्तो होइन सुरवीर ज्ञानी होइन सबै नलेज भएको विजडम भएको पावर भएको होइन त्यो व्यक्ति पनि थियो अनि हाम्रो द्रोणाचार्य जस्तो गुरु कृपाचार्य जस्तो गुरु होइन उहाँहरू थियो कर्ण जस्तो चाहिँ दानवीर अनि चाहिँ सुरवीर त्यो पनि थियो होइन अरू त अब नेगेटिभ पार्टै भनौँ त्यो मातमा पावरको मातमा जे पनि गर्ने नेगेटिभ गर्ने नै भनौँ अहिले तर उहाँहरू त एकदम पोजिटिभ साइडको हो नि ज्ञानको हिसाबले तर उहाँहरू जस्तो भएको समयमा पनि एकजना बुहारीलाई नाङ्गै पार्ने प्रयत्न भयो तर उहाँहरू चुप्लाएर बस्नु भयो नि त होइन त्यो अल्टिमेटली त्यसको कन्सिक्वेन्सेस के भयो त भन्दाखेरि एउटा महाभारत वार होइन इभन इच्छा मृत्यु भएको व्यक्ति पनि त्यहाँ वारको हार चाहिँ एउटा चाहिँ बेड अफ नेल बेड अफ एरोमा उहाँको अन्त भयो नि कृपाचार्य उहाँ पनि गयो होइन द्रोणाचार्य उहाँ पनि गयो कर्णको पनि शिर काटियो होइन अल्टिमेटली हामीले चाहिँ साइलेन्समा बस्नु हुँदैन वेन अन्याय भएपछि चाहिँ साइलेन्समा बस्यो भने त्यसको अल्टिमेट कन्सिक्वेन्सेस के हुन्छ भनेर महाभारत स्टोरीले एकदम चाहिँ राम्रोसँग भनेको छ सेम थिङ ह्यापनिङ नाउ जस्तो लाग्छ कि अब युएनमा तपाईँ हेरौँ न होइन इजरायलले कसरी बोलिरहेछ होइन आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई कसरी चाहिँ पपेट बनाएको छ होइन अल द लिडर्स आर हाउ दे आर साइलेन्ट अबाउट इट तर यही फेरि चाहिँ ग्रेटर टनबर्ग जस्तोले चाहिँ उसले चाहिँ कोसिस गरेको छ नि होइन सो अहिले चाहिँ क्वेसनको समयमा छौँ जस्तो लाग्यो लोट्स अफ थिङ्स गोइङ अन होइन अनि जसमा चाहिँ हामीले सर्फेसली आउटरबाट हेर्दाखेरि चाहिँ इट्स भेरी सिम्पल तर भित्र धेरै छ क्या होइन अनि लाइक यो जुन इजरायल र प्यालेस्टाइनको एउटा वार हुने पनि त्यसमा पनि तपाईँको लाइक एउटा
अमेरिका जस्तो एउटा कन्ट्री बिग कन्ट्रीको धेरै नै उता सक्छ लाग्छ मलाई होइन अल्सो लाइक अब इफ इजरायल र तपाईँको प्यालेस्टाइनको वार भइरहेको छ विच बेनिफिटिङ क्या होइन वेपन्सहरू कहाँबाट सप्लाई भइरहेको छ अमेरिकाबाट सप्लाई भइरहेको छ होइन लाइक नर्मली हामीले बुझेको त्यही हो नि त सो एउटा ठुलो कन्ट्रीले धेरै नै उनीहरू रोल दिइरहेको छ क्या होइन प्यालेस्टाइनलाई चाहिँ एट द एन्ड उनीहरूलाई त खास वार त स्टप गर्नुपर्ने हो नि त स्टप गर्नुपर्ने हो नि त मिस्टर ट्रम्प नोबेल पिस प्राइज त दिनुपर्ने हो उहाँलाई कसरी मिस भएछ है त्यो भेनेजुएलाको जसले पार्टी उसले गिफ्ट गरेछ होइन नोबेल पिस प्राइज नै गिफ्ट गरेछ अचम्मको अहिले ड्रामा भइरहेको छ इट्स काइन्ड अफ त्यही त भने कपिल शर्मा हेर्नै पर्दैन कि आजकल त जियो पोलिटिक्स हेऱ्यो भने त्यहाँ चाहिँ एकदम है कमेडी भइरहेछ सो आई युज टु हेभ आई स्टिल हेभ होइन त्यो अब वेस्टको जुन चाहिँ डेभलपमेन्ट छ त्यो वी एप्रिसिएट होला अब वेस्टर्न हाम्रो युरोपियन कन्ट्रिजहरू अनि अमेरिका भयो इजरायललाई पनि हामी पहिला त एकदम हिरो ठान्थ्यौँ कि होइन 6 days वारमा त्यत्रो राष्ट्रलाई जिती दिएको होइन साइन्स एन्ड टेक्नोलोजीमा त्यत्रो चाहिँ उनीहरूले एचिभ गरेको होइन अनि हाम्रो आइन्स्टाइन वाज इट यु नोबेल प्राइज विनरहरू मोस्टली ज्युज भन्छन् हजुर दे आर द ब्रिलियन्ट माइन्ड भन्थ्यो न्यारेसन अनि अलि अगाडि 2-3 years अगाडि वा चाहिँ म बच्चै हुँदाखेरि पनि इजरायलको बारे त्यसै स्टोरी सुनेर त हामी हुर्केको होइन नेपाल इज अल्सो वान अफ द फर्स्ट कन्ट्री जसले चाहिँ इजरायललाई रिकगनाइज गर्यो र एम्बेसी पनि आफ्नो देशमा राख्न दियो इजरायली एम्बेसी वाज वान अफ द फर्स्ट है अराउन्ड द वर्ल्डमै नेपालमा त्यो हाम्रो त्यो हिस्टोरिक ब्याकग्राउन्ड छ इजरायलसँग तर अहिले आएर चाहिँ आइ एम सो फ्रस्ट्रेटेड विथ इजरायल होइन हुन त उनीहरूको न्यारेसन आउँछ होइन वेदर दे वर भिक्टिम अफ होइन जेनोसाइड भिक्टिम सेकेन्ड वर्ल्ड वार यताउति अहिले पनि त्यही कथाहरू उनीहरूले सुनाउँछ अब सेकेन्ड वर्ल्ड वारमा को मात्रै भिक्टिम थिएन र अहिले भने अब वाइ दे वेयर एक्सपेल्ड फ्रम युरोप भन्ने क्वेसन पनि छ होइन र एउटा ट्रेजेडी नि जो चाहिँ त्यो ट्रेजेडी त्यो पीडाबाट गुज्रेको छ अहिले आएर उनीहरूले नै त्यो एक्ट गरिरहेछ कि वर्स देन द्याट अभियसली अब हिटलरले जुन चाहिँ गर्यो नाजीले गर्यो त्यो त त्यो बेला कसैले थाहा थियो नि समवेयर इन क्याम्प भएको थियो नि अहिले त ब्रड डे लाइटमा लाइभ क्यामेराको अगाडि होइन उनीहरूले प्रोपेटेट गरिरहेछ जेनोसाइड अभियसली स्टिल दे ब्याक कि दे आर द मोस्ट मोरल आर्मी अफ द वर्ल्ड होइन संसारलाई ह्युम्यानिटीको पाठ उनीहरूले सिकाउँछ फेरि होइन अब जस्टिसको पाठ उनीहरूले सिकाउँछ सो आइ एम सो अमेज कि हाउ डेयर दे कुड एक्ट लाइक द्याट होइन प्रेजेन्ट लाइक द्याट पैसा र पावरको मातमा त्यसरी चाहिँ जस्टिसलाई चाहिँ एउटा कमेडी बनाउनु हुँदैन जस्तो लाग्छ सो इट इज आई थिङ्क सम काइन्ड अफ इम्पेरिजमको यो भइरहेको छ भन्दाखेरि आउन लाग्यो कि when you have power, when you have money, you can do anything भइरहेछ क्या एन्ड वी क्यान स्केप फ्रम भन्ने त्यो एउटा धारणा थियो तर एब्सिन स्टाइल जुन फाइल जुन रिभिल भएछ त्यसले त वान डे यु विल बी नामै हुन्छ तिमी भन्ने त आयो नि त होइन सो मेबी वी क्यान लर्न अ लट फ्रम हामीले जे गर्दाखेरि पनि पहिला त भगवान्ले सबै देख्छ होइन वी हेभ टु एन्सर सम डे भन्ने हुन्थ्यो भने अहिले त भगवान्ले मात्रै होइन इन जनरल पब्लिकमा पनि कसैले थाहा हुँदैन भनेर गरेको कृत्यहरू आउँछ समाओ पाप झोरीबाट पाउँछ भन्छ नि त्यो इक्जाम्पल हामी सेट भइरहेको कि है तर सो हुन्छ नि लाइक कस्तो वेर्ड कि लाइक यस्तो पावरफुल पिपलहरू जसलाई चाहिँ हामीले रोल मोडल भन्छौँ नि होइन लाइक एभ्रिवेयर कतिलाई चाहिँ मोस्ट अफ द पिपल वान्ट्स टु बी बिल गेट्सहरू होइन लाइक स्टेफेन हकिङ होइन उहाँहरू पनि इफिस्टेन्ट फाइल्समा त्यहाँ नाम जोडिनु भनेको त्यो त इट्स लाइक के भन्नु अब होइन एन्ड नम चम्स्की होइन फिलोसोफर होइन उहाँले अपोलोजाइज गरेन आई डोन्ट नो तर दिपक चोपडाले अपोलोजाइज गरेको छ होइन सो एन्ड स्टेफन हकिन्स ऊ चाहिँ त्यसैले हामीले चाहिँ एउटा स्किल र एजुकेसन मात्रै
घर पनि पुग्दैन जस्तो लाग्छ है सो वी अलवेज ह्याभ टु चेक कि हाम्रो मोरालिटी एक्ज्याक्टली एथिक्स हामी चाहिँ पावर आयो मनी आयो फेम आयो भने चाहिँ हामीलाई त्यो भ्रममा हामी हुनसक्छ कि अब मैले जे गर्दा नि हुन्छ एन्ड नो बडी विल नो अबाउट इट किनभने सबैले त गर्ने नै हो एलिट सबैले त्यही गर्ने त हो यो त हाम्रो सर्कलमा मात्रै रहन्छ भने त्यो भ्रम चाहिँ अहिले चाहिँ मिडो बस भएको हो कि जस्तो मलाई लाग्यो र त्यसले एउटा अवेरनेस पनि ल्याउँछ इट डजन्ट मिन कि अब फेरि अझै हिडन च्यानलबाट ह्युम्यानिटीमा हामी चाहिँ ह्युमन नेचरको कमजोरीहरूसँग चाहिँ हामी जहिले पनि अवेर हुनुपर्छ भन्ने एउटा चाहिँ लेसन हो कि हामी अल्टिमेटली नै ट्रान्सफर हुनुपर्छ नट टु जस्ट टु बाहिर देखाउने एउटा को लागि मात्रै होइन समाजको अगाडि मात्रै होइन कि अल्टिमेटली वी हेभ टु ओभरकम आवर ह्युमन नेचरको नेगेटिभिटीबाट हामी कसरी ओभरकम हुने त लोभ ह्युमन नेचरमा हुन्छ नै उहाँलाई पनि स्वार्थ हुन्छ नै हजुर तर लोभले मलाई ड्राइभ गरिरहेछ मेरो स्वार्थले मलाई ड्राइभ गरिरहेछ होइन बिट्रेल गर्ने हाम्रो टेन्डेन्सी हुनसक्छ ह्युमन नेचरमा हामी त्यो फस्नु हुँदैन अब क्षणिक आवेगमा क्षणिक प्रेजरको लागि त हामी खस्ने हो नि त अनि तर इट्स सो लाइक त्यही भएर नि हाम्रो यो डोनाल्ड ट्रम्प चाहिँ यो फाइलहरू चाहिँ इलेक्सन इन्स्टेन्सको फाइलहरू चाहिँ नि पहिले रिलिज हुन आँटेको थियो नि त सकेसम्म रोक्या हो नि खास अब स्टिल कि अब युरोपमा धेरै चाहिँ अब अलि यसले चाहिँ एउटा मोरालिटी ग्राउन्डमा रिजाइन गर्ने यताउति एक्सेप्ट गर्ने कारबाहीहरू यताउति देखाएको छ तर युएसए र इन्डियामा चाहिँ त्यो पनि भएको छैन डिफेन्ड गरिरहेको छ नि अब इन्डियाको एकजना हरभजन होइन को छ एकजना सिख मिनिस्टर अब वान चाहिँ डिनाइ नै गर्यो होइन अनि त्यस्तै अब ट्रम्प इज स्टिल अब इलोन मस्क पनि कै हो यो उसको नाम पनि छ उसको नेचर हेर्दाखेरि द वे ट्रम्प इज अब सबैभन्दा डान्स गर्ने त ऊ पनि हो नि लेट्स नट जज तर स्टिल हि इज द प्रेसिडेन्ट अफ द कन्ट्री सो हि स्टिल क्यान म्यानेज तर मलाई त नर्मलै हुन्छ नि कस्तो उयो हुन्छ नि कुरा चाहिँ एउटा यो भनेको शोषण हो नि त होइन शोषण भने त एउटा आइल्यान्डमा लगेर होइन कि तपाईँको मानव शोषण जस्तो त भयो नि त बेचबिखन जस्तै हो नि होइन सो यसमा नेपालको कुराहरू पनि धेरै आएको छ क्या त्यो बच्चाहरू बाहिर पठाउने एडप्ट गर्ने कतिले त एडप्ट गरेर खै लाइक टुरिस्टहरू यहाँ एडप्ट गरेर बच्चाहरूले उहाँ लगेर चाहिँ होइन तपाईँको लाइक यस्तो यस्तो केसहरूमा आउँछ भनेर कति कुरा त हामी नदेखेको कुराहरू क्या तर यसको दुईवटा पार्ट हुनसक्छ जस्तो लाग्छ मलाई किनभने अब जेन्युनली सम पिपल मे वान्ट टु एडप्ट अ चाइल्ड एन्ड गिभ देम अ गुड लाइफ नि होइन अब बायोलोजिकली दे क्यानट गिभ बर्थ टु अ चाइल्ड अर दे डोन्ट वान्ट टु ह्याभ देयर ओन चाइल्ड तर त्योभन्दा म कुनै चाहिँ अब अनाथलाई म चाहिँ प्यारेन्टिङ गर्छु भन्यो भने द्याट इज गुड नि होइन त्यो हराउन सक्छ नि त बिकज अफ दिस काइन्ड अफ इस्यु अब भोलि गएर कसैले पनि कसैलाई ट्रस्ट गर्ने ठाउँ नै भएन कि कसैले लग्यो भने उसले चाइल्ड ट्राफिकिङ गर्छ कि उसले अब्युज गर्छ कि वा चाहिँ अब इज इट कन्स्पिरेसी थ्योरी अर एक्चुअली होइन अब बच्चाहरूलाई काटेरै खाएको पनि फोटोवर्स सम इमेजेस होइन जस्तो बच्चालाई नै राखेर छ क्या अनि रियल अर नो वी डोन्ट नो इभी आमिनको हामी कुरा सुन्थ्यौँ होइन उसको फ्रिजमा ह्युमन फ्लेसै थियो भन्ने तर स्टिल इडी आमिन्स आर डेड तर आइ एम भेरी होपफुल विथ कमिङ जेनेरेसन के तपाईँहरूको जेनेरेसनबाट म चाहिँ एकदमै आशावादी छु किनभने अहिलेको तपाईँहरूको जेनेरेसन दे आर सो स्मार्ट अनि प्लस अहिले लाइक यु हेभ सो मेनी रिसोर्सेस होइन टु नो अबाउट एनिथिङ क्या होइन कहाँ के भइरहेको छ
इन्स्टेन्टली अहिले कहाँ के भइरहेको छ हाम्रो वारको कुराहरूदेखि लिएर कसरी भइरहेको छ यी सबै कुराहरू इन्स्टेन्टली नै एकैचोटि थाहा पाइरहेको छौँ क्या अनि द्याट्स द रिजन अल्सो वाइ वी आर सो स्मार्ट लाग्छ मलाई चाहिँ अलिक जेनेरेसन त एकदमै स्मार्ट छ वेल एजुकेटेड छ स्किलफुल छ सो आई होप कि भविष्य चाहिँ हाम्रो राम्रै हुन्छ र नेपाल पनि एउटा चाहिँ हाम्रो कल्चरले हामीलाई एकदम रिच बनाएको छ तर फाइनेन्सियली पनि हामी हुनुपर्छ सो वी हेभ टु कम अप विथ न्यू इनोभेटिभ business skills and tools and production line creative अब चाइना किन अहिलेको वर्ल्डको सुपर पावर छ त इकोनोमी भन्दाखेरि संसारकै एउटा म्यानुफ्याक्चर हब त त्यहाँ भयो नि द्याट्स वाइ क्रिएटिभिटी एन्ड प्रोडक्सन लाइन इज सो इम्पोर्टेन्ट कि अब अमेरिका पछाइरहेछ सबै उनीहरूले त्यहाँ ट्रान्सफर गर्यो अहिले हामी पनि मेक इन अमेरिका गर्नुपर्छ भन्ने चाहिँ तिनीहरूले त्यो रियलाइज गरेछ तर नेपालमा पनि हामीले चाहिँ अलङ विथ अदर सर्भिसेस होइन बिजनेसेस होइन ट्रेडिङ बाहेक पनि सर्भिसेस बाहेक पनि क्रिएसन प्रोडक्सन लाइनमा पनि हामीले चाहिँ इनोभेसनमा पनि हामीले जोड दिनुपर्छ जस्तो लाग्छ त्यसैले तपाईँ युथलाई चाहिँ म यही चाहिँ मेसेज दिन चाहन्छु कि लेट्स कम अप विथ इनोभेटिभ क्रिएटिभ आइडियाज सो द्याट वी क्यान मेक आवर कन्ट्री एन्ड कम्युनिटी फाइनेन्सियली रिच एज वेल त्यो एजेन्डा चाहिँ हाम्रो हुनैपर्छ किनभने अहिले त दे आर सो मेनी मार्भुलेस टुल्स नि एआईदेखि लिएर कम्युनिकेसनको टुलदेखि लिएर होइन अब ट्रान्सपोर्टेसनको सर्भिसेसहरू होइन अब कुनै पनि अब 4-5 डेजमा त युएससम्म हामी आफ्नो प्रडक्ट पुर्याउन सक्छौँ 100 रुपियाँ पुग्छ होइन वी क्यान सेल आवर प्रडक्ट वर्ल्ड वाइड होइन त्यसै हामीले चाहिने कुनै पनि प्रडक्ट हामी अमेजनबाट अलिबाबाबाट जहाँबाट पनि हामीले एक्सेस गरेर किन्न सक्छौँ हो नि यस्तो समयमा पनि हामीले सक्सेस लिन सक्यो भने वेन हो नि अनि हामी नेक्स्ट इनिसिएटिभ लिनुपर्छ क्या होइन आउनु तर आज म अलिकति त्यसको है होइन अनि के अरे नेक्स्ट सिरिजमा चाहिँ विल टक अबाउट बिजनेस होइन किनकि हजुर बिजनेसको मान्छेहरूलाई चाहिँ मलाई बिजनेसलाई मलाई बिजनेसमा एकदमै इन्ट्रेस्ट भएको मान्छे हो क्या होइन इन्फर्मली अल्सो विल टक सो वी विल मोस्टली हामी एउटा बिजनेस स्ट्राटेजीमै कुरा गर्छौँ नेक्स्ट मिटिङमा अनि मलाई पनि एकदम इन्ट्रेस्ट भएको मान्छे हो म नि बिजनेस विल मेक अ टिम वी वर्क एज अ टिम लेट्स कोलाबोरेट एन्ड लेट्स एक्सप्लोर द फिल्ड लेट्स अपर्च्युनिटिजहरू एक्सप्लोर गर्ने हामी चाहिँ ग्रोथ पनि हामी लर्न पनि गरौँ अनि फाइनेन्सियल प्लानहरू पनि बनाऊँ र लाइफ स्किलहरू पनि हामी सिकौँ न लाइफलाई पनि बुझौँ र भ्यालुजहरू मेन त अब भ्यालुज पनि चाहियो ट्रम्प भनेर पनि मात्रै पनि काम छैन माइकल ज्याक्सन मात्रै भनेर पनि काम छैन सो दे आर ब्लेस्ड विथ स्किल एन्ड सक्सेस होइन आइन्स्टाइन भनेर पनि उसको आफ्नै पर्सनल इस्युहरू त कति थियो नि ओभियसली होइन त्यो ह्युमन नेचरलाई जब हामी बुझ्दैनौँ र त्यसलाई चाहिँ हामीले चाहिँ कसरी रेमेडी गर्ने भन्ने म चाहिँ डे बाई डे इभल्भ हुन्छु पोजिसन हुन्छु भने त्यो जर्नी राखेन भने त्यो एजेन्डा राखेन भने सक्सेस कम एन्ड सक्सेसले त्यसलाई चाहिँ फेरि बिगार्नु पनि सक्छ अब जिमी हेन्ड्रिक्स किन मऱ्यो त अनप्लान्डली अब संसारको ट्यालेन्टहरू निर्वाणाले किन चाहिँ होइन सुसाइड गर्यो त किन चाहिँ सडनली मऱ्यो त अनटाइमली डेथ होइन सक्सेस त थियो नि त उनीहरूको एक्सट्रिम गयो पनि जानु हुँदैन होइन लाइफलाई कसरी ब्यालेन्स गर्ने मजाले लिने भन्ने कुराहरू चाहिँ